कैलाश श्रेवको नागरिकता रद्द हुन्छ, नागरिकता रद्द हुन्छ। औ विदेशी नागरिकले नेपालको नागरिकता गलत विवरण पेश गरेर लिएको रहेछ भने त रद्द गर्ने अधिकार त नेपाल सरकारलाई छ नि, नेपालको कानुनमा छ नि त। अब यहाँ हेर्नुहोस् है, यहाँ दुधको दुध पानीको पानी यही हुन्छ। शिवाजी तेली भन्ने व्यक्ति जो नेपाली नागरिक हो उसको नेपाली नागरिकता छ, नागरिकता मात्र होइन म थप प्रमाण दिन्छु। कारणले रवि लामिछानेको विषय प्रसङ्ग अलग हो, कैलाश सिरोवेको अलग हो। कैलाश सिरोवेलाले अहिले के गर्ने हो भने आफूमाथि लागेको आरोप चुपचापसँग ठुला कुरा गर्ने होइन, दोहोरो नागरिकता लिने ठुला कुरा गर्ने कृत्य गरेर ठुला कुरा गर्न पाइन्छ, मिसन मिडिया गर्न पाइन्छ, मिडियाको नाममा बार्गेनिङ गर्न पाइन्छ, ब्ल्याकमेलिङ गर्न पाइन्छ। यहाँ त तिनवटा नागरिकताको चाहिँ प्रयोग भएको चाहिँ यहाँ चाहिँ प्रमाणहरू फेला परेका छन्। दुई दुईवटा नागरिकताको प्रतिलिपि त उहाँ आफैले सार्वजनिक गर्नुभएको छ। कैलाश सिरोवेका जस्तो तल ढड्डामा मेटिएको च्यातिएको तानिएको 33-34 सालमा चाहिँ अभिलेख गरेको उमेरै नपुगिकन लिएको 19 सालमा जन्मेको मान्छेले 34 सालमा नागरिकता लिँदा कति वर्ष भयो? 34-19 गर्दाखेरि 15 वर्ष भएन, 15 वर्ष हाराहारीमा चाहिँ 15 वर्षमा नागरिकता लिन मिल्छ? यो सम्पूर्ण कान्तिपुर मिडियाको सम्पूर्ण जायज यथा जफत हुन्छ। कैलाश सिरोवेको बाबुको पालादेखिको नागरिकता छानबिन गर्नुपर्ने देखियो, किनभने बाबु अङ्गीकृत बनेको छ, अङ्गीकृतको छोरो कसरी वंशज भयो? अहिले त पायो, उहिले पाएन, उहाँले लिएको बखत थिएन नि त, अहिले त कानुन छ। त्यस कारणले गर्दा उहाँको फेरि दाजुभाइको चाहिँ अङ्गीकृत नै नागरिकता छ भने छ। चाहे तपाईँ हेर्नुहोस् न, तपाईँ केलाएर हेर्नुहोस्, आज कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको यो कान्तिपुर मिडिया हाउस, कान्तिपुर एफएम, कान्तिपुर पत्रिका, उहाँ त यो मिडियाको चाहिँ एउटा चाहिँ बादशाह नै रूपमा उदाउनु भएको छ नि। हामीले हिजोको दिनमा पनि यसको कुरा उठाएका थियौँ तर यो हेरिएन। तर आज आएर जब जाहेरी परिसकेपछि सिबिआई लगायत नेपाल प्रहरी अनुसन्धान, नेपाल सरकारको अनुसन्धान निकायले अनुसन्धान गरेर गहिरो छानबिन गरिसकेपछि त्यतिकै हावाको भरमा पक्राउ गरेको होइन नि, कुरा गरे होइन। कैलाश सिरोया भन्ने व्यक्ति, मैले यहाँ किन व्यक्ति भने, कान्तिपुर मिडिया अलग विषय हो, मिडिया भन्ने कुरो अलग विषय हो, पत्रकारिता भन्ने विषय हो, पत्रकारी स्वतन्त्र पत्रकारिताको विषयमा योभन्दा अगाडि डार्क फाइलको विषयमा हामीले पत्रकारको हकित र पत्रकारले बोल्न लेख्न पाउनुपर्छ भनेर हामी वकालत गर्दै आएका व्यक्ति हौ। आज पनि हामी स्वतन्त्र मिडियाको पक्षमा छौँ, स्वतन्त्र प्रेसको पक्षमा छौँ। तपाईँको उजुरी हाल्यो त्यो मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीको सदस्य भन्ने कुरा बाहिर आएको छ, मलाई त्यो विषयमा थाहा भएन। तपाईँले प्रश्न के बुझ्नुभयो? मसँग सुन्नु, म यहीँ रोके तपाईँलाई। आइसकेपछि उहाँले उजुरी हाल्नुभयो, उजुरी हालिसकेपछि प्रहरीले त्यो उजुरी लियो र त्यसमा 24 दिन नबित्दै सिरोहियालाई एरेस्ट गरियो, होइन? यो बिचमा चाहिँ के भयो भने, जसरी निरन्तर कान्तिपुरले सहकारीका प्रकरणको जसरी न्युजहरू कन्टिन्यू फलोअप रिपोर्टहरू दिँदै गइरहेको थियो, त्यो बिचमा चाहिँ के देखिन्थ्यो भने रवि लामिछाने र कान्तिपुरको टसल भनौँ, होइन, एक खालको चाहिँ युद्ध जस्तै देखिन्थ्यो, होइन, किनकि कान्तिपुरले लेख्ने, रवि लामिछाने त्यसको काउन्टरमा फेसबुकमा लेख्ने, भनेपछि त एक खालको युद्ध जस्तो देखियो। तपाईँ यही पोइन्ट हो, यहाँ के भने स्याल कराउने र कुखुरा हराउने एकैपटक पर्यो भने उहाँलाई दुईवटा नागरिक होल्ड गर्ने अधिकार छैन। यही दुईवटा नागरिकको नागरिकताको विषयमा चाहिँ आजकै गृहमन्त्री रवि लामिछानेको चाहिँ विवाद आएको होइन, त्यसमा त तपाईँ हामी सबैले विरोध गर्यौँ। रवि लामिछाने सांसद हुँदा गृहमन्त्री हुँदा सुन्नुहोस् है त, यही नागरिकताको विषयमा उहाँको सांसद पद गएन, त्यो गयो, गृहमन्त्री गएन, कारबाही भयो अनि सचियो नि, मुद्दा चल्यो। तर उहाँको विषय के थियो भन्दाखेरि उहाँले नेपाल र अमेरिकाको नागरिक लिनुभयो, अब नेपालकोले अमेरिका लिन्छ, दोहोरो नागरिकता होइन है, नेपाल यहाँ फरक छ। रवि लामिछानेको दुईटा नागरिकता होइन, दुईटा पासपोर्ट र कैलाश सिरोवेको फरक छ। कहिले चाहिँ यो सुमार्गी एन कम्पनीलाई चाहिँ उहाँले बार्गेनिङ गर्नुभयो, कहिले चाहिँ न्यायालयमा गएर चाहिँ हरेक मुद्दामा टाङ लडाउनु भयो भनेर चाहिँ होइन, टाङ लडाएको भनेर अस्ति भर्खर त्यो अडियो डार्क फाइल भनेर आएको होइन, उहाँको विषय जोडिए होइन, आफ्नो विरुद्ध न्युज लेख्यो, आफ्नो विरुद्ध निरन्तर सहकारीका न्युज लेखेर चाहिँ सरकारलाई दबाबमा पार्न खोज्यो भनेर गृहमन्त्रीले बदला लिन खोजे, यो त प्रतिशोध साँध्न खोजे भन्ने कुरा बाहिर आइरहेको छ। किनभने तपाईँको टी स्टेटका मुद्दा त्यसै छ होइन, अन्य भ्रष्टाचारका मुद्दाहरू त्यसै छन्,
अनि त्यसमा चाहिँ काम गर्न छोडेर एउटा प्राविधिक त्रुटि भनौँ, नागरिकतामा एउटा सामान्य न मान्छे मार्या हो, न बलात्कार गरे हो, न भ्रष्टाचार गरे हो, त्यतातिर सरकार किन लाग्यो, त्यतातिर रवि लामिछाने किन हात धोएर लाग्नुभयो, यो त प्रतिशोधपूर्ण भयो भन्ने कुरा आइरहेछ कि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले? के बुझ्नु पर्यो भने विधि र कानुनको शासनमा कानुनभन्दा माथि कोही पनि हुँदैन। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हामीले विधि र कानुनको शासनको परिकल्पना गरिरहँदा, त्यसको हामीले वकालत गरिरहँदाखेरि नेपालको कानुन र संविधानमाथि कैलाश सिरोवा भन्ने व्यक्ति त हुन सक्दैन नि। एउटा मिडिया हाउसको आवरणमा, मिडिया हाउस उहाँको एउटा मिडिया, उहाँ मिडिया व्यवसायी हो, मिडिया कर्मी पनि होइन, उहाँ त उहाँले व्यवसाय गरेको हो, त्यो पनि मुनाफामुखी व्यवसाय गरेको। यहाँ त आज कतिसम्म भन्न थाले भने कैलाश सिरोवालाई ले यो 81/16 गते जाहेरी पर्यो, उजुरी परिसकेपछि उहाँमाथि आरोप के छ भने उहाँले चाहिँ एउटा विदेशी नागरिकले कृत्य कार्यद्वारा दोहोरो नागरिकता लिएको, एउटा मात्रै पनि होइन, अझ यहाँ के आइरहेछ भने उहाँले त कम्पनी पछि विभिन्न नागरिकताहरू प्रयोग गर्नुभएको छ, उहाँले विभिन्न कम्पनीहरू खोल्नु भएको छ, जति कम्पनीहरू यहाँ खोल्नु भएको छ फरक फरक कम्पनीमा फरक फरक नागरिकता, कम्पनी पछि फरक डकुमेन्ट चाहे तपाईँ हेर्नुहोस् न, तपाईँ केलाएर हेर्नुहोस्, आज कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको यो कान्तिपुर मिडिया हाउस, कान्तिपुर एफएम, कान्तिपुर पत्रिका, उहाँ त यो मिडियाको चाहिँ एउटा चाहिँ बादशाह नै रूपमा उदाउनु भएको छ नि। हामीले हिजोको दिनमा पनि यसको कुरा उठाएका थियौँ तर यो हेरिएन। तर आज आएर जब जाहेरी परिसकेपछि सिबिआई लगायत नेपाल प्रहरी अनुसन्धान, नेपाल सरकारको अनुसन्धान निकाले अनुसन्धान गरेर गहिरो छानबिन गरिसकेपछि त्यत्तिकै हावाको भरमा पक्राउ गरेको होइन नि, यहाँ त लामो समयदेखि अनुसन्धान गरेर जब जाहेरी पर्यो 81/16 उहाँको यो मिडिया हाउस कान्तिपुर जुन मिडिया हाउसको एउटा नागरिकता प्रयोग, अब दोस्रो तपाईँको अर्को हिमालयन रि इन्सुरेन्स भन्नेमा अर्कै नम्बर, उहाँको अन्य व्यवसायमा अर्को पनि, यहाँ त 3 नागरिकताको चाहिँ प्रयोग भएको चाहिँ यहाँ चाहिँ प्रमाणहरू फेला परेका छन्। 2-2 नागरिकताको प्रतिलिपि त उहाँ आफैले सार्वजनिक गर्नुभएको छ। यो विवाद आइसकेपछि प्राविधिक त्रुटि भन्नुभयो त उहाँले, होइन प्राविधिक त्रुटि भनेको के हो, एउटै नागरिकता होइन, उहाँले के बुझ्नु पर्यो भने उहाँले भन्नुभएको छ उहाँको 19 जन्म मिति उहाँले स्वीकार गरेको हो नि। हामी त कानुनको दृष्टिकोणबाट, अनुसन्धानको दृष्टिकोणबाट, प्रमाणको दृष्टिकोणबाट हामी विश्लेषण गर्छौँ नि, होइन बाहिर के हल्ला भयो त्यो होइन। उहाँ चाहिँ मिडिया हाउसको नाउँमा, मिडिया कर्मको नाउँमा मिडिया हाउस खोलेर त्यसको आडमा, त्यसको छत्रछायामा उहाँले ब्ल्याकमेलिङ गरेका कुराहरू आएको छन्, उहाँले बार्गेनिङ गरेका कुराहरू आएको छन्। अब त्यो तथ्यले पुष्टि हुन बाँकी होला, त्यो छानबिन हुन बाँकी होला, तर बजारमा यो कुरा किन हावा नचली हात पात हल्लिँदैन भने चाहिँ उहाँको त विवादास्पद मान्छे त हो नि उहाँ। त्यही कारणले उहाँले त के भन्नु पर्यो भने 19 जन्मिएको म, उहाँको बुवा चाहिँ घाँसीराम चाहिँ इन्डियाकै हुनुहुन्थ्यो, नेपाल आएर नागरिकता लिएको भन्ने कुरा नि यहाँ चाहिँ सर्वस्वीकार्य छ, तर उहाँले अङ्गीकृत लिएको भन्ने छ, अङ्गीकृतिको छोराछोरीले वंशजको नागरिकता पाउँछ नेपालमा। तर एकजना सर्वोच्चकै पूर्व न्यायाधीशले सोसल मिडिया मार्फत भन्नुभयो कि आम जनकपुरवासीलाई थाहा छ कि घाँसीराम त यहीँको वासी हो, यहीँको मान्छे हो, उहाँ कसरी विदेश हुन सक्छ? ठिक छ, घाँसीराम इन्डियाबाट आउनुभयो, नेपालमा बस्नुभयो, होइन अब यो नागरिकता ठुलो विषय थिएन, नागरिकता नेपालीले पनि त विदेशमा विभिन्न देशमा गएर नागरिकता पाएका छन्, होइन विभिन्न देशहरूको आफ्नो आफ्नै नागरिकता सम्बन्धी कानुन छ। यही देशका शासकहरूले तपाईँको विभिन्न विदेशीहरूलाई नागरिकता बाँडेको त छ त, इतिहास छैन अहिले हुनुहुन्छ तपाईँ हेर्नु न, यहीँ हाम्रो कुपन डोल कटेपछि हिमालयन होटल भन्ने छ, सबैले देखेका सुनेका छन्, त्यहाँ ताकासी भन्ने हुनुहुन्छ, मेरो परम मित्र पनि हो, नेपाली नागरिकता हो, उहाँलाई चाहिँ सम्मानार्थ नेपाली नागरिक दिएको, त्यो पनि पञ्चायत
अज्ञात कालमा नेपालको एभरेस्ट बेस क्याम्पमा सबैभन्दा अग्लो ठाउँमा उहाँको आमा आएर होटल खोल्नु भएको, उहाँको ठुलो योगदान छ. हि इज द गुड म्यान, त्यसकारण गुड बिहेभियर, त्यसकारण सम्मान स्वरूप उहाँलाई नागरिकता दिएको. यहाँ त नेपालको नागरिकता लिएर नेपालीलाई अमेरिका गएर नागरिकता लिएपछि अथवा ग्रिन कार्ड लिएपछि जुनसुकै काम गर्ने छुट छ छैन नि. अन्य देशमा गएका नेपाली नागरिकले जहाँ जहाँ नागरिकता लिएका छन् त्यहाँको नियम कानुन संविधान त्यहाँको चाहिँ गरिमा र त्यहाँको आचार संहिता पालना गरेर एउटा गुड सिटिजनको रूपमा नरहेको खण्डमा भोलि चाहिँ त्यो नागरिकता रद्द गरेर नेपाल फर्काइदिन्छ. त्यसै गरी नेपालमा जो जो जेले जे जस्तो प्रक्रिया अप्नाएर अङ्गीकृत लिएको किन नहोस्, उहाँको बुवाले अङ्गीकृत लिएको हो नि, इन्डियाको हो भन्ने कुरो त सबैलाई थाहा छ होइन. उहाँ लगायत विभिन्न व्यक्तिहरू नेपालमा त आए, हाम्रो नि पुर्खाहरू 10 पुस्ता 20 पुस्ता अगाडि हेऱ्यो भने विभिन्न ठाउँबाट आयौँ होला. तर यो देशको नागरिक भइसकेपछि, यो देशको नागरिकता लिइसकेपछि यो देशको हित र यो देशको चाहिँ रक्षार्थ काम गर्ने कि यो देशको विरुद्ध हुने, देशहित विरुद्ध हुने, राष्ट्रद्रोह हुने होइन, नेपालको सूचनाहरू चाहिँ विदेशीलाई पुर्याउने जस्ता विवादास्पद गतिविधि गर्यो भने जुनसुकै बेला जोसुकैको नागरिकता पनि रद्द गर्न सकिन्छ, त्यसलाई कारवाही गर्न सकिन्छ. कैलाश सिरोयाले के राष्ट्र अब यहाँ द्रोह गरे होइन, कैलाश सिरोयाले अरू हामीले आरोप लगाएको छैन, उहाँ आफैले जब उजुरी पर्यो त्यो पनि यहाँभन्दा अगाडि त म कैलाश सिरोयाको यो विवाद मलाई थाहा पनि थिएन. तर के भन्दाखेरि उहाँको विवादास्पद गतिविधिहरू चाहिँ विभिन्न बजारमा आएका थिए. कहिले चाहिँ यो सुमार्गीएन कम्पनीलाई चाहिँ उहाँले बार्गेनिङ गर्नुभयो, कहिले चाहिँ न्यायालयमा गएर चाहिँ हरेक मुद्दामा टाङ लडाउनु भयो भनेर चाहिँ अडियो काण्डै होइन टाङ लडाएको भनेर अस्ति भर्खर त्यो अडियो डार्क फाइल भनेर आएको होइन, उहाँको विषय जोडिए होइन. अनि सूचना प्रवाह गर्ने, सूचना बेच्ने भन्ने कुरा विभिन्न यो बजारमा आएका छन्, अनि जनताले भनेका छन्, मिडिया कर्मीले भनेका छन्, उहाँकै सहकर्मीहरूले भनेका छन्. अनि त्यही कान्तिपुर मिडियाका चाहिँ अब अहिले यहाँ चाहिँ मिडिया कर्मी र पत्रकारहरूको स्वतन्त्र प्रेस स्वतन्त्रता कुरा गरेछ, उहाँको मिडिया हाउसमा कान्तिपुर मिडिया हाउसमा जति यो सञ्चारकर्मीहरू पीडित अन्य मिडियाकर्मीमा देखिन, त्यहाँ त विभिन्न जुलुस धरना पनि बसेको होइन. अनन्त सर, यो उहाँमाथि जसरी उजुरी पर्यो, जसरी अनुसन्धान भयो र केही मिडियाहरूले पनि समाचार लेखे उहाँको नागरिकताको विषयमा, र त्यसपछि लगत्तै 16 गते अर्कै जिल्लाको मान्छे सर्लाहीको मान्छेले तपाईँको उजुरी हाल्यो, त्यो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीको सदस्य भन्ने कुरा बाहिर आएको छ. मलाई त्यो विषयमा थाहा भएन, तपाईँले प्रश्न के बुझ्नुभयो मसँग, सुन्नु म यही रोके तपाईँलाई. यो प्रश्न टुङ्गाउँदै आइसकेपछि उहाँले उजुरी हाल्नुभयो, उजुरी हालिसकेपछि प्रहरीले त्यो उजुरी लियो र त्यसमा 24 दिन नबित्दै सिरोहियालाई एरेस्ट गरियो होइन. यो बिचमा चाहिँ के भयो भने, जसरी निरन्तर कान्तिपुरले सहकारीका प्रकरणको जसरी न्युजहरू कन्टिन्यू फलोअप रिपोर्टहरू दिँदै गइरहेको थियो, त्यो बिचमा चाहिँ के देखिन्थ्यो भने रवि लामिछाने र कान्तिपुरको टसल भनौँ होइन, एक खालको चाहिँ युद्ध जस्तै देखिन्थ्यो होइन, किनकि कान्तिपुरले लेख्ने रवि लामिछाने त्यसको काउन्टरमा फेसबुकमा लेख्ने भनेपछि त एक खालको युद्ध जस्तो देखिन्थ्यो. तपाईँ यही पोइन्ट हो, यहाँ के भने स्याल कराउने र कुखुरा हराउने एकैपटक पर्यो भन्ने समग्र. तपाईँले के बुझ्नु पर्यो भने तपाईँले यहाँ हेर्नु, तपाईँले अघि भनिसक्नुभयो 16 गते उजुरी पर्यो, उजुरी परेपछि प्रहरी प्रशासन अनुसन्धान निकायले के गर्छ, अनुसन्धान सुरु गर्छ. अनि उहाँले अनुसन्धानमा के कुरा प्रष्ट पार्नुभयो, कैलाश सिरोयाको कुरा गर्दैछु है म, अरूले बोलेका मिडियामा कुरा बोलेका, रासोपाको कुरा, पत्रिकामा आएका कुरा, काङ्ग्रेसले बोलेका कुरा, एमाले बोलेका कुरा, माओवादीले, इभन म प्रधानमन्त्रीले आज बोल्नुभयो कैलाश सिरोयाको त्यो अदालती प्रक्रिया हुन्छ, भोलि छुटेर आउनुहुन्छ. यो देशको प्रधानमन्त्री प्रचण्ड हो, उहाँले अदालतमा विचाराधीन मुद्दामा मुद्दा जित्छ कि हार्छ भन्ने अधिकार उहाँलाई छैन. यो देशको शासन प्रशासन चलाउने अधिकार भएको प्रचण्ड पिएम प्रचण्डलाई पनि त्यो अधिकार छैन. उहाँले त पक्राउ नगर्नुहोस् भनेको थियो र त गृहमन्त्रीलाई, त्यो कुरो आशय मनसा यो हामीलाई थाहा भएन. तर अहिले रवि लामिछानेले जुन सुन्नु न, यो जुन तपाईँले भनेको जस्तो यता मिडियाले लेख्ने, त्यही बेलामा गृहमन्त्री भएको राष्ट्रपाको उहाँलाई आरोप लगाइदियो भनेर यो चाहिँ के भने चोरको खुट्टो होइन काट भन्दाखेरि खुट्टा उचाले जस्तो. रवि लामिछानेको त युद्ध त छ नि छैन, त्यो युद्ध आफ्नो ठाउँमा छ. यो स्याल कराउने
होइन स्याल कराइरहेछन् दुईतिर, त्यही बेला कुखुरा हरायो भने त्यही स्यालले लगेको भन्न त अनुमान गर्न मिल्दैन नि, यो त अनुमान भयो, शङ्का भयो। तर वास्तविक के हो भने नि 16 गते उजुरी परेको हो, यो कुरो सबैले स्वीकार्नु पर्यो। 16 गते उजुरी परेपछि 17 गते 18 गते उजुरी हाल्यो, कसले हाल्यो त्यो उजुरी हाल्ने मान्छे? सुन्नुहोस्, त्यो उजुरी हाल्ने मान्छेलाई सम्मान गर्नुपर्छ। इन्द्रजित शाह भन्ने मान्छे को तपाईँलाई यहाँ बुझ्नु है त, अर्को जिल्लाको मान्छे। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने शिवाजी तेली भन्ने कोही नेपाली नागरिक छ, उसले त हाल्यो होइन? सुन्नुहोस्, उसको शिवाजी तेली उजुरी त उसले हाल्नु पर्ने हो। एउटा कुरो के बुझ्नु पर्यो भने मिल्यो होइन, यो सरकारी कागजात कृत्य, दस्तखत कृत्य, कागजात कृत्य, यो कार्यमा सरकारवादी मुद्दामा जुनसुकै नागरिकले मुद्दा हाल्न सक्छ, मुद्दा हाल्नु नि पर्दैन। सरकारले कहीँ कतैबाट सूचना पायो भने आफै पनि प्रतिवेदन, आफ्नै प्रहरी प्रतिवेदनले वादी नेपाल सरकार भनेर मुद्दा चल्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ दुधको दुध पानीको पानी यही हुन्छ। शिवाजी तेली भन्ने व्यक्ति जो नेपाली नागरिक हो, उसको नेपाली नागरिकता छ, नागरिकता मात्र होइन, म थप प्रमाण दिन्छु, उहाँको मतदाता नावलीमा पनि त्यही नम्बर छ होइन, उहाँको चाहिँ गाउँपालिकाको अरू नै विवाह दर्तादेखि विभिन्न डकुमेन्टमा यो चाहिँ दर्ता छ, त्यस कारणले उहाँको नागरिकता पनि प्रष्ट छ, जारी मिति प्रष्ट छ, त्यस्तो जारी गर्ने अधिकारी प्रष्ट छ, सही दस्तखत सबै प्रष्ट छ, त्यस कारणले यो नागरिकता बाहक तपाईँलाई नागरिकता नम्बर मैले भने हेरेर भन्नुपर्ने हुन्छ 3969888 6 जुन चाहिँ कैलाश सिरोहियाले दोस्रो प्रतिलिपिमा उल्लेख छ कि चाहिँ यहाँ शिवाजी तेलीलाई त हामीले कुनै हालतले पनि उहाँले दुरुपयोग गरेको, गैर कानुनी काम गरेको मान्नै सकिँदैन, किनभने उहाँ प्रष्ट हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, उहाँको विरुद्ध उजुरी पनि छैन। त्यस कारणले गर्दाखेरि शिवाजी तेलीको नागरिकता नम्बर प्रयोग गरेर नागरिकता लिने प्रयोग गर्ने अधिकार कैलाश सिरोहियालाई कसले दियो? एकैछिन है, सुन्नुहोस् है त, एकैछिन, यो कुरा हो भने त पीडित त शिवाजी तेली देखिन्छ नि, मेरो डकुमेन्ट चाहिँ अरूले युज गरिरहेछ है श्रीमान भनेर प्रहरी कहाँ चाहिँ उहाँले उजुरी दिनुपर्थ्यो होला नि त, पीडित त उहाँ हो किनकि उहाँको डकुमेन्ट अरूले युज गरिरहेको छ भने, तर मान्छे त अर्को खडा गरियो उजुरीका लागि। तपाईँलाई यो नागरिकता नम्बरमा पीडित एउटै नागरिकता नम्बरबाट 10 चाहिँ नागरिकता लिन पाइन्छ, एउटै गाडी नम्बर हालेर 10 गाडी चलाउनु पाइन्छ, एउटै नागरिकता एउटै नम्बर हालेर 10 मोटरसाइकल चलाउनु पाइन्छ, एउटै नम्बर हालेर 10 कम्पनी चलाउनु पाइन्छ? पाइँदैन नि, पाइँदैन। त्यस कारण एउटा कम्पनी, मेरो चाहिँ एउटा नागरिकता नम्बर एकजना नागरिकको हुन्छ कि चाहिँ शिवाजी तेली गलत हुनु पर्यो, त्यो गलत भन्ने ठाउँै छैन, प्रष्ट स्पष्ट हुनुहुन्छ, उहाँको डकुमेन्ट स्पष्ट छ। कैलाश सिरोहियाका जस्तो तल ढड्डामा मेटिएको, च्यातिएको, तानिएको, 33-34 सालमा चाहिँ अभिलेख गरेको, उमेरै नपुगिकन लिएको, 19 सालमा जन्मेको मान्छेले 34 सालमा नागरिकता लिँदा कति वर्ष भयो? 34-19 गर्दाखेरि 15 भएन, 15 हाराहारीमा चाहिँ 15 नागरिकता लिन मिल्छ? कुनै पनि नेपालको नागरिकले, अन्य नागरिकले 15 उमेरमा नागरिकता लिन पाएका छन्? अनि कैलाश सिरोहियालाई कसरी चाहिँ 34 चाहिँ यो 19 जन्मेको मान्छेले नागरिकता लियो र उहाँको नागरिकता नम्बर 34 यही चाहिँ 328 नम्बरको नागरिकता नम्बर छ? उहाँ आफैले देखाउनु भएको, म पत्रिकाले देखाएको, यो अहिले गृहमन्त्री अथवा रवि लामिछाने अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, एमाले, माओवादी अथवा नेपालका पत्र पत्रिकाको मात्रै कुरा गरे होइन, कैलाश सिरोहिया भन्ने व्यक्ति, मैले यहाँ किन व्यक्ति भने कान्तिपुर मिडिया अलग विषय हो, मिडिया भन्ने कुरो अलग विषय हो, पत्रकारिता भन्ने विषय हो, पत्रकारी स्वतन्त्र पत्रकारिताको विषयमा योभन्दा अगाडि डार्क फाइलको विषयमा हामीले पत्रकारको हकित र पत्रकारले बोल्न लेख्न पाउनुपर्छ भनेर हामी वकालत गर्दै आएका व्यक्ति हौ। आज पनि हामी स्वतन्त्र मिडियाको पक्षमा छौँ, स्वतन्त्र प्रेसको पक्षमा छौँ, तर स्वतन्त्र प्रेसको आउमा मिडिया हाउस चलाएर त्यसको नाममा, उहाँ त पत्रकार पनि होइन, उहाँलाई दुईवटा नागरिक होल्ड गर्ने अधिकार छैन, यही दुईवटा नागरिकको नागरिकताको विषयमा चाहिँ आजकै गृहमन्त्री रवि लामिछानेको चाहिँ विवाद आएको होइन, त्यसमा त तपाईँ हामी सबैले विरोध गरौँ, रवि लामिछाने सांसद हुँदा गृहमन्त्री हुँदा सुन्नुहोस् है त, यही नागरिकताको विषयमा उहाँको सांसद पद गएन, त्यो गयो, गृहमन्त्री गएन, कारबाही भयो अनि सचियो नि, मुद्दा चल्यो, तर उहाँको विषय के थियो भन्दाखेरि उहाँले नेपाल र अमेरिकाको नागरिक लिनुभयो, अब नेपालकोले अमेरिका लिन्छ, दोहोरो नागरिकता होइन है, नेपाल यहाँ फरक छ, रवि लामिछानेको
दुईटा नागरिकता होइन दुईटा पासपोर्ट र कैलाश शिरोको फरक छ. म यहाँ रवि लामिछानेको वकालत गर्न आएन, म रवि लामिछानेलाई भेटाइन छैन, चिन्दा नि चिन्दिनँ, सुन्नु है. तर त्यो विषय के थियो, उहाँले पनि त्यसलाई त्यो गल्ती गर्नुभएको थियो, त्यस कारण उहाँको सांसद पद गएको थियो, मन्त्री पद गएको थियो, फेरि चुनाव भयो, फेरि इलेक्टेड भएर अहिले फेरि आउनुभयो. गरेपछि सजाय हुन्छ कि माफी हुन्छ नेपाल कानुन? तपाईँ एउटा अधिवक्ता हो, होइन तपाईँले के बुझ्नु भने नेपालको कानुन अनुसार चाहिँ गल्ती भयो भने नेपालको कानुन अनुसार सजाय हुन्छ. सजाय भएन, सुन्नुहोस्, सजाय हुन्छ, अदालतले दोषी ठहर गर्यो. अब तपाईँले मन्त्री पद गयो, सांसद पद गयो, तर रवि लामिछानेमाथि कारवाही, तपाईँले के बुझ्नु पर्यो, तपाईँले बुझ्नु पर्ने के हो भने उहाँको मन्त्री पद जानु, सांसद पद जानु नै कारवाही हो. अब अहिले यो नागरिकताको विषयमा कैलाश शिरवेललाई कारवाही भयो भने के हुन्छ भनेर सोध्नु होला तपाईँ. उहाँ चाहिँ कान्तिपुर मिडिया ग्रुपको अध्यक्षबाट हटाउने कारवाही मान्ने, सुन्नु है त, कान्तिपुर मिडिया होइन, यो कान्तिपुर मिडियामा यदि गलत कृत्य नागरिकता प्रयोग गरेर भएको छ भने यो सम्पूर्ण कान्तिपुर मिडियाको सम्पूर्ण जायजथा जफत हुन्छ. यदि उहाँले चाहिँ गलत नागरिकता कृत्य नागरिकता प्रयोग गरेर गर्नुभएको छ, यदि सही नागरिकता छ भने उहाँको चाहिँ यो कायम रहला. त्यस कारणले गर्दाखेरि उहाँले यदि गल्ती गर्नुभयो भने यसमा पनि उहाँले दोहोरो नागरिकता राख्नेलाई तपाईँको नेपालको कानुन नागरिकता सम्बन्धी ऐनले 1-5 वर्ष चाहिँ कैद सजायसम्म गर्ने, त्यो गम्भीर अपराध हो. त्यही जोड्दैछु, दोहोरो नागरिकता र कृत्य नागरिकता. त्यो कानुन रवि लामिछानेमाथि किन लागू भएन? अब मेरो कन्सर्न हैन रवि लामिछानेले, सुन है त, प्रश्न उठिराख्यो रवि लामिछानेको विषय, दोषी ठहर गरे हो नि. नेपालका हजारौँ व्यक्तिले नेपाल र अमेरिकाको नागरिकता लिएका छन्, नेपालमा लिए, त्यो फेरि दोस्रो दिन. अब त्यसको प्रोसेस के हो तपाईँलाई थाहा छ? नेपाल अब विदेशी नागरिकता लिइसकेपछि नेपालमा आएर पछि जानकारी दिने, होइन नदिए के हुने, त्यो कायम नरहने. तपाईँ या म या अन्य कुनै व्यक्ति नेपालको नागरिक अहिले कायम छ, हामी कुनै व्यक्ति अमेरिका गयौँ र दोस्रो नागरिकता प्राप्त गऱ्यौँ, प्राप्त गर्ने अगाडि त त्याग्ने कुरो भएन. प्राप्त गरेपछि नेपाल आएर अथवा अमेरिकामा रहेको नेपाली नियोगलाई मैले यहाँको नागरिकता प्राप्त गरेँ, यो नागरिकता मैले त्यागेँ भनेर यो सो घोषणा गर्ने हो. अब नगरे के हुन्छ, सुन्नु है त, नगरे के हुन्छ, त्यो स्वत रद्द सरह हुन्छ. रवि लामिछानेले त्यो स्वत घोषणा गरेनन्, नियोगलाई बुझाएनन्, नेपाल सरकारलाई जानकारी दिएनन, त्यो भएपछि के मानियो? निकायमा जानकारी गराउनु भन्ने छैन, त्यो आइसकेपछि सम्बन्धित निकायमा चाहिँ म जानकारी गराउने, तर कति दिनमा गराउने, कति वर्षमा गराउने, सुन, जानकारी गराउने भन्नाले नगरे के हुन्छ? अब कारवाहीको कुरा गर्नु भने नगरे के हुन्छ, अहिले हजारौँ नेपालीहरू अमेरिकामा छन्, अन्य देशमा छन्, बेलायतमा छन्, उनीहरूले अब नागरिकता त्यहाँको लिइसकेपछि जानकारी गराएन भने के हुन्छ? नेपाल सरकारले जानकारी पाउँदाखेरि त्यहाँको नागरिकता लिइसकेको आधारमा तपाईँको नागरिकता स्वत रद्द मानिनेछ. बरु तपाईँले के भन्दाखेरि गैर आवासीय नागरिकता चाहिँ फेरि प्राप्त गर्न सक्नुहुन्छ है. ठिक छ, त्यो त्यो त्यस कारणले रवि लामिछानेको विषय प्रसङ्ग अलग हो, कैलाश शिरवेको अलग हो. कैलाश शिरवेलाले अहिले के गर्ने हो भने आफूमाथि लागेको आरोप चुपचापसँग ठुला कुरा गर्ने होइन, दोहोरो नागरिकता लिने ठुला कुरा गर्ने, कृत्य गरेर ठुला कुरा गर्न पाइन्छ, मिसन मिडिया गर्न पाइन्छ, मिडियाको नाममा बार्गेनिङ गर्न पाइन्छ, ब्ल्याकमेलिङ गर्न पाइन्छ, शुद्ध पत्रकारिता आफैले दुईटा नागरिकता पेस गर्नुभयो. अस्ति विवाद आइसकेपछि मेरो नागरिकता यो चाहिँ 200-328 नम्बरको नागरिकता 33-34 सालमा लिएको, उहाँले त 36 भन्नुभयो क्या अरे, होइन एउटा नागरिकता त्यो चाहिँ पत्रु भएर झुत्रो भएर मैले चाहिँ अर्को चाहिँ प्रतिलिपि लिएँ, होइन अर्को चाहिँ यो कति 52-54 कतातिर लिएँ भन्नुभएको छ उहाँले, होइन त्यो नागरिकता मैले प्रतिलिपि लिएको. अनि प्रतिलिपि लिँदाखेरि नागरिकता नम्बर परिवर्तन हुन्छ? हुँदैन नि, हुँदैन. पत्रिका प्रतिलिपि लिँदाखेरि उमेर परिवर्तन गर्न पाइन्छ? 18 वर्ष पुगेको भनेर लिनुभएको थियो 34 सालमा, अनि 56 सालमा आउँदाखेरि उहाँको जन्ममिति नै फरक. अब हेर्नु है त, प्राविधिक त्रुटि. तपाईँले के बुझ्नु पर्यो भने उहाँमाथि आरोप लागेको, उहाँले चुपचाप, उहाँले के, उहाँलाई अहिले आरोप मात्रै लागेको, प्रमाणित भएको छैन नि, सही हुनसक्छ गलत हुनसक्छ, तर नेपाल राज्यको पक्राउ पुर्जी जारी भएर पक्राउ गरेको अन्य जनतालाई, सामान्य नागरिकलाई चाहिँ पक्राउ परेपछि चाहिँ 24 दिनसम्म थुनामा बस्नुपर्ने,
अनि उहाँलाई चाहिँ थुन्नै नपाइने, थुनेपछि भोलिपल्टै जुलुस र हौहल्ला गरे भरमा पर्सिपल्टै छोड्ने, यहाँ कतै अरुण चौधरीको केस जस्तो चाहिँ भोलिपल्टै पर्सिपल्टै छाड्ने काम भयो भने यो राज्य तिन दिनको म्याद थपेन नि त, त्यही तुरन्तै छाडेर छाडे तिन दिनमा चाहिँ होइन नेपाल सरकारले तिन दिनमा अनुसन्धान सक्ला, नभए फेरि अर्को पाँच दिन थप्ला, फेरि सात दिन थप्ला, तर यसको गहन अनुसन्धान गर्नुपर्छ। यो केसमा त कैलाश सिरवेको बाबुको पालादेखिको नागरिकता छानबिन गर्नुपर्ने देखियो, किनभने बाबु अङ्गीकृत बनेको छ, अङ्गीकृतको छोरो कसरी वंशज भयो, अहिले त पायो उले पाएन, उहाँले लिएको बखत थिएन नि त, अहिले त कानुन छ, त्यस कारणले गर्दा उहाँको फेरि दाजुभाइको चाहिँ अङ्गीकृत नै नागरिकता छ भने छ, उमेर फरक परेको छ, नागरिकता नम्बर दुईवटा दुईवटा भएको उहाँ आफैले, ल अरूको कुरा छोडिदेऊ, कैलाश आफैले पेस गरेको दुईवटा नागरिकतालाई आधार मान्ने हो भने दुईवटा नागरिकता र दुईवटा नागरिकता नम्बर अलग अलग देखिएको छ। अर्को कुरो तपाईँको कान्तिपुर एफएम, कान्तिपुर पत्रिका र कान्तिपुर टेलिभिजन एउटा नागरिकता नम्बरमा दर्ता छ, हिमालयन रिइन्सुरेन्सको एउटा नागरिकता छ, उहाँको कैलाश सिरोयाको ड्राइभिङ लाइसेन्स, राष्ट्रिय परिचय पत्र र मतदाता परिचय पत्रमा अलग नम्बर छ, एकै व्यक्तिको तिनवटा नागरिकता नम्बर भएको जानकारी प्राप्त भएको छ, त्यसकारण कम्पनी पछि चाहिँ को चाहिँ नागरिकता अलग अलग प्रयोग गर्न बनाउन पाइन्छ, त्यो कुरा हामीले अघि गरिसक्यौँ। अनन्त सर, अब चाहिँ एउटा प्रश्न आम सोसल मिडियामा कसरी पनि उठिरहेको छ भने, अहिले सिरोयाको नागरिकतामा कहीँ न कहीँ कैफियत थियो या छ भने त्यो ठिकै छ, त्योभन्दा त ठुला अपराध गरेका व्यक्तिहरू त वरपरै छन्, यो सरकारले गृह प्रशासनले त्यतातिर आँखा लगाउन छोडेर आफ्नो विरुद्ध न्युज लेख्यो, आफ्नो विरुद्ध निरन्तर सहकारीका न्युज लेखेर चाहिँ सरकारलाई दबाबमा पार्न खोज्यो भनेर गृहमन्त्रीले बदला लिन खोजे, यो त प्रतिशोध साँध्न खोजे भन्ने कुरा बाहिर आइरहेको छ, किनभने तपाईँको टी स्टेटका मुद्दा त्यसै छ होइन, अन्य भ्रष्टाचारका मुद्दाहरू त्यसै छन् होइन, त्यसमा चाहिँ काम गर्न छोडेर एउटा प्राविधिक त्रुटि भनौँ नागरिकतामा, यो त सामान्य हो, न मान्छे मार्या हो, न बलात्कार गरे हो, न भ्रष्टाचार गरे हो, त्यतातिर सरकार किन लाग्यो, त्यतातिर रवि लामिछाने किन हात धोएर लाग्नुभयो, यो त प्रतिशोधपूर्ण भयो भन्ने कुरा आइरहेछ कि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले? के बुझ्नु पर्यो भने विधि र कानुनको शासनमा कानुनभन्दा माथि कोही पनि हुँदैन, चाहे त्यो कैलाश सिरोया होस् अथवा यहाँभन्दा अगाडि पक्राउ परेका टोपबहादुर रायमाझीदेखि होइन, अनि उप प्रधानमन्त्री भएका बालकृष्ण खाँड, गृहमन्त्री भएका व्यक्ति नै पक्राउ परेका होइनन् भनेको परे, अनि टोपबहादुर अहिले पनि जेलमा, अनि अहिलेको गृहमन्त्रीले उजुरी हाल्न गएको हो यो विषयमा होइन नि, गृहमन्त्रीले चाहिँ उठाएको छानबिन गरेको यो विषय होइन नि, पार्टीको मान्छे होइन, प्रहरी प्रशासन गृह मन्त्रालय गर्ने के भन्दाखेरि जब उजुरी परेपछि प्रहरीले अदालतले पक्राउपूर्ति देखेपछि, धनुषा जिल्ला अदालतले पक्राउपूर्ति जारी गरेको हो नि, गृह मन्त्रालय होइन नि, पक्राउ भइसकेपछि अनि जो अभियुक्तले गृह प्रशासनले त्यो त राख्छ नि, पक्राउ पूर्ति जारी गरेपछि पक्राउ गर्ने काम नगरे भने गृह मन्त्रालय किन बस्ने, प्रहरी प्रशासनको के काम, जसको नाममा पक्राउ पूर्ति जारी भएको छ त्यो मान्छेलाई पक्राउ गर्नु त उसको दायित्व हो, दोहोऱ्याएर भन्छु तेह्राएर भन्छु, कान्तिपुर मिडिया अलग हो, पत्रकारिता अलग हो, प्रेस स्वतन्त्रताको विषय अलग हो, कैलाश सिरोया पक्राउ पर्नुको कारण अलग हो, उहाँको नागरिकताको विवाद हो, त्यो कुरो उहाँले दुईवटा नागरिकता प्रयोग गरेको, दुई तरी नागरिकता लिएको 34 सालमा र चाहिँ अलि पछि पनि लिएको दुईवटा नागरिकताको प्रतिलिपि आफैले पोस्ट गरिसकेपछि, अब मैले गलत गरेको छैन, कुनै त्रुटि गल्ती भयो भने मैले यो जान अन्जान यो गल्ती गरेँ भनेर कोर्टमा फेस गर्ने हो, प्रहरीले पक्राउ गरेको छ, अन्य नागरिकलाई छ, उहाँलाई म्याद थप भएको छ, भोलि चाहिँ त्यसको थुन्चेक बहस हुन्छ होइन, अहिले चाहिँ थुन्चेक बहस भइसकेपछि उहाँले चाहिँ अब धरोटी सरोटीमा छुट्नु होला होइन, अनि मुद्दा फैसला हुँदाखेरि उहाँको गल्ती कत्रो हो, तपाईँले अघि नै भन्नुभयो मान्छे मारेको नि होइन, बम पड्काएको नि होइन, राष्ट्रद्रोहको काम गरे नि होइन, सत्ता उलट पुलट पार्छु भने नि होइन होइन, त्यसपछि के सजाय हुने त भन्दा कसुरको मात्रा अनुसार दोहोरो नागरिकता, दुईटा नागरिकता बनाए अनुसार, दुईटा नागरिकता बनाएको रहेछ भने त्यही अनुसार सजाय होला, कृत्य गरेको रहेछ भने कृत्यमा सजाय होला, विदेशीको नाताले अथवा विदेशी भएर नागरिकता लिएको भने नागरिकता रद्द होला, हदैसम्म भयो भने कैलाश सिरवेको नागरिकता रद्द हुन्छ, नागरिकता रद्द हुन्छ, अब विदेशी नागरिकले नेपालको नागरिकता गलत विवरण पेश गरेर लिएको रहेछ भने त रद्द गर्ने अधिकार त नेपाल सरकारलाई छ नि, नेपालको कानुनमा छ नि त, जनक गलत विवरण धनुषा यसरी बुझ्नु पर्यो है, धनुषा स्थायी घर ठेगाना लेखेर हो, तपाईँले के बुझ्नु पर्यो भने
नागरिकता लिँदाखेरि गलत विवरण अङ्गीकृत प्राप्त गर्नुपर्ने ठाउँमा वंशजको प्राप्त गर्न गरी विवरणमा सच्याइ नै थपघट गरेर कृत्य गरेर दो गरेको रहेछ भने नागरिकता रद्द गर्ने अधिकार नेपालको कानुनले नेपाल सरकारलाई दिएको छ। अब त्यो हैसियत चाहिँ नेपाल सरकारले राख्नु पर्यो। यो देशको पिएमएलले भनेको जस्तो खुट्टा कमाउनु भएन, सफाई पाउँछन् के गर्छन् भनेर पहिले नै सिरोयाले नागरिकता के आफ्नो घरबाट ल्याओ र होइन नि त्यसलाई दिनै कुनै नेपाल सरकारले दियो। अब त्यो दोषी पहिला सिरोया मात्र होइन तिनलाई जारी गर्ने नागरिकता जारी गर्ने अधिकारीहरूलाई समेत यदि दोहोरो कृत्य नागरिकता गलत विवरण पेश गरेको आधारमा नागरिकता दिएको रहेछ भने तपाईँले देख्नु योभन्दा अगाडि सुनकाण्डमा चाहिँ पक्राउ परेका दावा लामालाई चाहिँ नागरिकता दिने काभ्रेका नागरिकता जारी गर्ने अधिकारीहरू चाहिँ कारवाहीको प्रक्रियामा गएको तपाईँ हामीले देखेको जारी हुन्छ। ती दिने व्यक्तिहरूलाई पनि यदि जानी जानी जाना जान उसले चाहिँ सही विवरण दिँदा दिँदै गलत विवरण उल्लेख गरेर गृह प्रशासनले अहिलेका गृहमन्त्री रवि लामी छानेले प्रहरीलाई त्यो खालको नागरिकता गलत विवरण पेश गरेर नागरिकता लिने र दिने दुवैलाई कारवाहीको भागीदार हुन्छ त्यो निर्देशन दिन्छन् गृहमन्त्री लामी छानेले। गृहमन्त्रीले दिनै पर्दैन, नेपालको कानुन दिएपछि गृहमन्त्रीले किन दिनु पर्यो? प्रहरीले काम गर्नु गृहमन्त्रीले त एउटा प्रहरी हो नि। तपाईँले के बुझ्नु पर्यो भने गृह मन्त्रालय र गृह मन्त्रीको काम भनेको एउटा बैङ्कको सिओको जस्तो मात्रै काम हो। सिओ सिओले ओभरअल त्यो आफ्नो टेरिटोरीको काम चाहिँ अब्जर्भेसन गर्छ, नीति निर्माण गर्छ, काम गरै भन्छ। तर यो काम गर्नलाई अहिले जारी परेको चाहिँ रवि लामिछानेको निर्देशनले हो र अनि यो सुन्नु है त अनि अदालतले अनि अदालतको अदालतले पक्राउ पूर्ति जारी गरेको कि रवि लामिछानेले अदालतले जारी गरेको हो नि। अनि प्रहरीले आफ्नो उसको ड्युटी हो पक्राउ पूर्ति जसको नाममा जारी हुन्छ त्यसलाई पक्रेर भित्र हाल्नु त यहाँको पूर्व गृहमन्त्रीलाई हालेको होइन। भोलि स्वयं गृहमन्त्री रवि लामी छानेको विरुद्ध पक्राउ पूर्ति जारी भयो भने उजुरी पर्यो भने त्यो पनि छानबिन हुन्छ नि त। जानकारीमूलक तथा रमाइला भिडियोहरूको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Yes.